संसारमा रहेका अपराधीहरूलाई, संसारमा रहेका चाहिँ घटनाक्रममा रहेका व्यक्तिहरूलाई नेपाल सरकार ल्याउन सक्षम भए तापनि जीवी राईलाई चाहिँ नल्याउनु, जीवी राईलाई अनुसन्धानमा नल्याउनु र यो मुद्दाको तार्किक अनुसन्धान भनेको जबसम्म जीवी राईको चाहिँ पक्राउ र अनुसन्धान हुँदैन। तर जीवी राईलाई खोज्नतिर लाग्दैन सरकार, रवि लामिछानेलाई मात्र लखट्नतिर लाग्छ कि यो सरकार। हेर्नु त, रवि लामिछाने सरकारले के अरे कानुनले दिएको सहुलियत पनि प्रयोग गर्न नपाउने, दिललाई पहाड बनाएर जुन एउटा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढ्यो, युवाहरूले देशमा सत्ता कब्जा गर्ने भए, अब पुरातनवादी चिन्तन भएका पटक पटक डराएका हुन्, तर्सेका हुन् यिनीहरू। अवश्य डराएर नि डराएकी पनि हो, अब तर्सिएको पनि हो। अहिलेको चाहिँ समस्या हेर्दैमा राष्ट्रिय अस्मिताको सवाल छ, लिपोले कालापानी लिम्पियाधुराका सवालहरू छन् होइन। राष्ट्रिय चाहिँ यस्ता मुद्दाहरूमा सरकार गम्भीर छैन। एउटा रविको माथि पछि परेको छ, कतिसम्म पछि पर्ने भन्ने अवस्था भयो कि। पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेलाई भेट्न नखो कार गएपछि गगन थापाको निध हराम भएको छ भन्ने हल्ला छ यतिखेर होइन। मूलत गगन थापा पनि के गगन थापाको राजनीतिको सङ्कट परे हो र उनलाई चाहिँ आत्तिनु पर्ने? राजनीतिक सङ्कट त के हुन्छ, एउटा नेताले बोलेको एउटा चाहिँ भनौँ वचन अथवा दिएको चाहिँ एउटा भाषणबाट पनि एउटा कानुनको रूपमा चाहिँ जनताले हेरेको हुन्छ कि। अन्त अब देशको चाहिँ होनार भावी चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा स्थापित हुने गगन थापाज्यूबाट जुन एउटा के भन्दा बिना तुक बिना प्रमाण जुन उहाँहरूले सदनमा कुरा निकाल्नु हो, आफै नै लज्जास्पद अवस्थामा पुगेको अवस्था भयो। जनताले जति रवि लामिछानेलाई जेलमा राखिन्छ ती जनताको नजरमा रवि लामिछानेको क्रेज चाहिँ बढेको अवस्था छ। त्यसैले अहिले के भन्दा अब पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि रविलाई साथ समर्थन गरेका कुराहरू पनि देखिएको अवस्था पनि छ। जनताको जनलहर पनि के भन्दा रविमाथि चाहिँ उल्टिएको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ पार्टी सिद्धान्त विचार भन्दा पनि रवि नै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब एकल चाहिँ एउटा सभापतिको रूपमा स्थापित भएका र राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु रवि लामिछाने भन्नु नै राष्ट्रिय स्वतन्त्र पार्टी भएको हुनाले अब चाहिँ रविको क्रेज बढिसकेपछि हाम्रो चाहिँ पतनको दिनहरू सुरु हुन्छ भन्ने कुराको राजनीतिक वृत्त चित्रमा चाहिँ विशेष चाहिँ एउटा भनौँ छलफल अनुसन्धान तर्क वितर्क गोप्य मिटिङ बैठक यावत कुरा भएको अवस्था पक्कै पनि असत्यको बाटो जसले अगाल्छ होइन। सत्य गगन थापाले असत्यको बाटो अँगाले होइन, उनले चाहिँ जस्तै सदनमा चाहिँ मसँग प्रमाण देखाइदियो भन्दा अरबौँको प्रमाणको चाहिँ उनले गरेका थिए। अहिलेसम्म कतै देखाएको छैन प्रमाण देखाएर अहिले त प्रमाण हराएको मान्छे भन्न थालिसके। प्रमाण देखाएर रविलाई प्रमाणको आधारमा थप कारबाही भएको भने आपत्ति थिएन। या त के भन्दा रविले नै सत्ताको बागडोर हातमा लिने भयो। नेपाली काङ्ग्रेस एमाले वर्षौँदेखि चाहिँ 35-40 वर्षदेखि गाँजा गाडेको विरासत चाहिँ समाप्त हुने भयो भन्ने हिसाबमा र हामीले चाहिँ के भन्दा अब देशको चाहिँ नेतृत्व गर्न नसक्ने अवस्था भयो। रवि नै उदायो, यसमा युवाहरू पनि सक्षम युवाहरू पनि आए र जनताले पनि यिनलाई मात्रै माया गरे। त्यसले गर्दा हाम्रो विरासत चाहिँ असुरक्षित हुने भयो भन्ने हिसाब किताबमा अहिले चाहिँ राजनीतिक वृत्तमा अहिले स्वयं सम्मानित प्रधानमन्त्री पनि रविप्रति लचिलो भएको र गगनले पनि लचिलो व्यवहार देखाएको पक्कै पनि रवि लामिछाने र गगन थापा एकाका साथी पनि हुन् होइन। मित्रता थियो, बन्धुत्व थियो होइन। असल मित्रको रूप भएको हुनाले गगनजी उठ्ने ठाउँमा घन्टीले चाहिँ उम्मेदवारै फिर्ता लिए भने त्यो एउटा राजनीतिक चाहिँ परिस्थिति थियो भने राजनीतिमा असम्भव बन्ने कुरा केही पनि हुँदैन। इट मे बी पोसिबल भन्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि राजनीतिमा दुश्मनी हुँदैन, दोस्ती पनि हुँदैन, मित्रता पनि हुँदैन, हरेक कुरा सम्भावना भएको हुनाले गगनजीले अहिले के भन्दा मैले जुन अभिव्यक्ति दिएँ रविप्रति मैले चाहिँ जुन एउटा कुठाराघात भयो, जुन चाहिँ रविप्रति मैले दमन गर्ने एउटा सोच गरेँ, सदनबाटै सार्वजनिक रूपमा मैले चाहिँ बदनाम गर्ने अवस्था भयो, यो चाहिँ गलत रहेछ भन्ने कुरामा उहाँले आत्मसमीक्षा गरेर रविप्रति सहानुभूति प्रकट गरेको अवस्था पनि हो। रविले चाहिँ सर्वोच्चका पूर्व न्यायाधीश समेतले चाहिँ हस्ताक्षर गरेका छन्, पूर्व प्रधानमन्त्रीले न्यायाधीशहरू गएको अवस्था छ। त्यसले गर्दा चाहिँ के भन्दा रविमाथि चाहिँ नि राज्यले जुन एउटा के भन्दा प्रतिशोध गरेको अवस्था देखिएको हुँदा अब चाहिँ के भन्दा हामी सफ्ट कर्नरमा जानुपर्छ अथवा टेक एन्ड गिभका कुराहरू सरकार अब समीकरण व्यवस्थापनका कुराहरूमा मिलेर जानुपर्छ, यो बाहेक विकल्प छैन भन्ने कुरा आत्मसमीक्षा गरेर अगाडि चाहिँ के भन्दा दूरदर्शितालाई विगतलाई चाहिँ के सम्झेर वर्तमानको समीक्षा गरेर चाहिँ गगन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूले चाहिँ लचिलोपन देखाउनु र अहिलेको प्रधानमन्त्रीले पनि के भन्दा रविप्रति चाहिँ पहिलाभन्दा अलिकति के भन्दाखेरि लचिलो चाहिँ एउटा सकारात्मक सन्देश देखाउनु। गगन थापा विश्वप्रकाश केपीजी थाप्नु भयो हैन रवि लामिछाने केसमा, जेलमा हालेर उसको राजनीतिक जीवन चारित्रिक जीवन सबै कुरालाई पतन गराएर हामीले हाम्रो विरासतलाई सुरक्षित गर्छौँ भन्ने जुन एउटा सङ्कल्प लिएर यिनीहरूले अगाडि बढेका थिए। हाम्रो मिसन र भिजन चाहिँ
के भन्दा असफल भयो। अब हामी राजनीतिमा मिलेर जानु पाए विकल्प छैन। जनताले रविलाई छोड्नेवाला छैनन्। रवि जस्ती रविले दोषै गरेका पनि ठगी नै गरेका पनि आरोपै लगाए पनि रविप्रति जनताको चाहिँ एउटा एक प्रकारको भेग भएको अवस्था छ। यो भेगलाई हामीले संयमित र चाहिँ नि के भन्दाखेरि मेलमिलापबाट अगाडि बढाउन सकेनौँ भने यो भेगले हामीलाई आउने 84मा बगाएर लान्छ भन्ने एउटा उनीहरूमा चाहिँ आत्मचिन्तन भएर अहिले यो कुराहरू बजारमा आएको र उनीहरूको अभिव्यक्तिले हामीले हार्यौँ भन्ने खालको सन्देश दिएको पक्कै पनि हो। अभियान जान छुट्नुहुन्छ होइन, विकल्पै छैन। अब मेबी तपाईँको 1 महिना 15 दिनभित्र रवि चाहिँ छुट्छन्। कानुनी चाहिँ लडाइँ चाहिँ बाहिर बसेर लड्छन् र उनलाई दोषी छ, पूर्वाग्रह छैन, प्रमाणले घेर छ, कारबाहीको परिस्थिति कारबाही पनि भउन तयार हुनु। उनले सुरुवात गरेका छन् नि एउटा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्रीबाट होइन जेल सजायको कुराहरू सुरु भएकै कारणले माधवगञ्ज नेपाल पनि त्यो अनुसन्धानमा परेका हो। अब टेरामेक्सका कुराहरू पनि अझै प्रमाणित के अरे निर्कुल भएको अवस्था छैन। सेरा दरबारका कुराहरू छन्, गिरीबन्दीको कुराहरू छन्, एनसिएलका कुराहरू छन्, 4Gका कुराहरू छन्। अब तपाईँको दर्जनौँ यस्ता चाहिँ के भन्दा अरबौँ खरबौँको घोटाला काण्डहरू त बाट त कोही पनि चुकेको छैन। आजसम्म भएका प्रधानमन्त्री मेरो विचारमा हेर्नु सत्य बोल्दा सत्य चाहिँ कटु हुन्छ, कटु सत्य अपाच्य हुन्छ। मनमोहन अधिकारी पूर्व प्रधानमन्त्री, स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी बाहेक कुनै पनि प्रधानमन्त्री चाहिँ भ्रष्टाचारको मुद्दामा चोखो छैन, चाहे डाइरेक्ट होस् चाहे इन्डाइरेक्ट होस्। भारतले जुन प्रचण्डजीलाई हिजडा नाच गराएर 15वटा मुर्गा भैँसी उपहार दियो। अहिले चाहिँ अहिलेको सम्मानित प्रधानमन्त्रीको भ्रमणभन्दा पूर्व अब त अहिले त कुकुर दिँदैछ। 15वटा ट्रेनिङ प्राप्त कुकुर उपहार दिन ठिक पारेको छ भने हेर्नु त योभन्दा पहिला दिएका मुर्गा भैँसी भ्यागुते रोग लागेर मरिसके। यो राष्ट्र भोलि चाहिँ अब देउपाको भ्रमण जाँदा गधा देला यो खालको के भन्दै हैन, यो सम्मान गरे कि अपमान गरे? अपमान गरेको, देशको लागि, राष्ट्रको लागि, मुलुकको लागि अपमान गरेको परिस्थिति हुनाले यो चाहिँ परिस्थितिमा चाहिँ भारत भ्रमणमा जानु चाहिँ के भनौँ राष्ट्रिय चाहिँ के भन्दा एउटा अपाच्य हुन्छ, जनमुखी पनि हुन सक्दैन। किन भन्दा भारतले पहिले चाहिँ के भन्दा बेइज्जती गरेको अवस्था भयो। अब यो बाबु देऊ न, सक्छौ भने 2-4वटा जहाज देऊ, सक्छौ भने 2-4वटा चाहिँ बहुराष्ट्रिय कम्पनी देऊ होइन। यस्ता चाहिँ विकास निर्माणका कुराहरूमा सहकार टेक्नोलोजीका कुराहरू गर भने कुकुर भैँसी गधा बाँदर भनौँ दिनु भनेको त राष्ट्र तपाईँ हाम्रो स्वाभिमानमाथि भारतले खेलेको चाहिने यो के भन्दा वितण्ड होइन र त्यो उनीहरूले सम्मानित प्रधानमन्त्रीलाई भारत भ्रमण रोक्न नजान्नको लागि म एउटा जिम्मेवार नागरिकको हिसाबले सुझाव र सल्लाह दिन पनि चाहन्छु। डीएसपी साहब यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। जय जननी जय माता। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न जिल्ला फनी घुमाइयो र यतिखेर रवि लामिछानेले जुन आफूमाथि लागेको जुन बिगो रकम तिर्छु भनेर उच्च अदालत पुगेका छन्, यसलाई कसरी हेर्नु भएको छ? मूलत रवि लामिछानेको सन्दर्भमा हामीले अब भनौँ न वर्षौँदेखि नै समीक्षा गर्दै आएको अवस्था पनि हो। उहाँलाई चाहिँ नि के भन्दा विभिन्न जिल्लामा चाहिँ घुमाइयो पनि होइन। अब यसै गरी चाहिँ तुलसीपुर उच्च अदालतबाट पूर्वपक्षको लागि चाहिँ अहिले जेलमा रहेको अवस्था पनि छ। रूपन्देही कारागारबाट अहिले भर्खरै चाहिँ नि 2-4 दिन पहिला चाहिँ तपाईँको चाहिँ नक्खु चाहिँ कारागारमा चाहिँ स्थानान्तरण गरिएको अवस्था। मूलत हाम्रो भनाइ के त भन्दा अब प्रकरणका एउटा दोषी मात्रै हुन् भन्ने हिसाबमा जुन एउटा राज्य अर्थायो त्यसप्रति जनआक्रोश बढेको अवस्था पनि छ। विवाद धनराज गुरुङ, ऋषिकेश पौडेल लगायतका चाहिँ एमाले, काङ्ग्रेस, माओवादी र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी समेतका सांसदहरूको पनि नामावली नआएको होइन। तथापि उहाँहरूलाई चाहिँ के भन्दा उन्मुक्ति जस्तै कुनै कारबाहीको हरिसाप नभइकन कोही कतिपय मानिसहरूलाई अदालतमै एकै दिनमा हाजिर गर्ने, एकै दिनमा चाहिँ बयान गरेर चाहिँ धरोटीमा छोटेको अवस्था पनि छ। प्रहरीले चाहिँ अनुसन्धान गर्न चाहेर पनि के भन्दा ती व्यक्तिहरूमाथि अनुसन्धान हुन नसकेको अवस्था विद्यमान छ। जीवी राई जस्तो चाहिँ के भन्दा यो गोर्खा मिडिया प्रणालीको चाहिँ सञ्चालक व्यवस्थापन भएको व्यक्तित्व चाहिँ 17 अर्ब सहकारी ठगीको चाहिँ प्रकरणमा मुछिएका व्यक्तिलाई संरक्षण गरिएको अवस्था छ। अब संसारमा रहेका अपराधीहरूलाई, संसारमा रहेका चाहिँ घटनाक्रममा रहेका व्यक्तिहरूलाई नेपाल सरकार ल्याउन सक्षम भए तापनि जीवी राईलाई चाहिँ नल्याउनु, जीवी राईलाई अनुसन्धानमा नल्याउनु र यो मुद्दाको तार्किक अनुसन्धान भनेको जबसम्म जीवी राईको चाहिँ पक्राउ र अनुसन्धान हुँदैन तर जीवी राईलाई खोज्नतिर लाग्दैन सरकार, रवि लामिछानेलाई मात्रै लखड्नतिर लाग्छ कि यो सरकार। हेर्नु त रवि लामिछाने सरकारले के अरे कानुनले दिएको सहुलियत पनि प्रयोग गर्न नपाउने, उनले विगत रकम तिर्छु म धरोटीमा बाहिर बस्छु भन्दाखेरि पनि नपाउने, तर प्रत्यक्ष रूपमा जोडिएका सहकारी ठगीमा सहकारी सञ्चालक भएका व्यक्तिहरू खुलेआम हिँडिरहेका छन्, 10-12 लाख धरोटीमा छुट्छन्। अनि मूलत हामीले देखिसक्यो भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल ज्यूलाई 17 करोड बराबरको बिगो चाहिँ
दायर गरेर विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा दायर गरेको अवस्थामा 35 लाखमा छोड्नु भएको अवस्था पनि छ। ट्रायम्याक्स घोटाला काण्डमा चाहिँ अब 3 अरब हाराहारीकोमा भएको 25-30 लाखमा छोडिएको अवस्था छ। अब यस्ता दर्जनौँ उदाहरण छन्। त्यही उदाहरणलाई हामीले मध्यनजर राखेर ठिक छ रवि चाहिँ दोषी निर्दोष भन्ने कुरा अहिले चाहिँ अदालती चाहिँ अनुसन्धानमा रहेको हुनाले उनलाई चाहिँ के त भन्दाखेरि बाहिर रहेर होइन एउटा फेस गर्नको लागि वातावरण सिर्जना गरोस् सरकारले भन्नु चाहिँ विभिन्न चाहिँ के भन्दा जनता अथवा चाहिँ विज्ञ विश्लेषकहरूले पनि दबाब सिर्जना गरेको अवस्था हो। तथापि चाहिँ भन्दा रविलाई जेलमै राखेर चाहिँ जुन एउटा प्रक्रिया गरिएको छ त्यो पूर्णतया राजनीतिक चाहिँ प्रतिशोध हो। रविले चाहिँ बाहिर चाहिँ आएर चाहिँ देशमा साहब तपाईले के राजनीतिक प्रतिशोध नै मान्नुहुन्छ यसलाई? हैन मूलत के छ भन्दा यो फौजदारी अभियोगमा 3-4 मुद्दा आकर्षित भएको अवस्था पनि छ हैन। सहकारी प्रकरणमा चाहिँ के भन्दा रविलाई चाहिँ सहकारी ठगको चाहिँ परिभाषा अन्तर्गत चाहिँ के भन्छ तत्कालीन चाहिँ भनौँ न सूर्य थापाज्यूको चाहिँ भनौँ संयोजकत्वमा संसदीय समितिले खाएको पनि छैन। रवि लाम्छालाई ठग भने प्रमाणित गरेको छैन। तर के भने एउटा कुनै भनौँ संस्थाको चाहिँ कर्मचारी थिए एउटा तलब वितरण सम्बन्धमा चाहिँ चेक दिने लिने कुराहरू एउटा कर्मचारी हिसाबमा काम गरेको अवस्था हो। स्विट सेयर 15% फिर्ता गरेको अवस्था हो। त्यसले गर्दा के भन्दा यसलाई चाहिँ भनौँ यो तिललाई पहाड बनाएर जुन एउटा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढ्यो, युवाहरूले देशमा सत्ता कब्जा गर्ने भए, अब पुरातनवादी चिन्तन भएका पटक अवश्य डराएकी पनि हो, अब तर्सिएको पनि हो। अहिलेको चाहिँ समस्या हेर्दैमा राष्ट्रिय अस्मिताको सवाल छ, लिपोले कालापानी लिम्पियाधुराका सवालहरू छन् होइन। राष्ट्रिय चाहिँ यस्ता मुद्दाहरूमा सरकार गम्भीर छैन। एउटा रविको माथि पछि परेको छ कतिसम्म पछि पर्ने भन्ने अवस्था भयो कि। अब जुन रवि लाम्छालाई रूपन्देही कारागारबाट जुन ललितपुरमा रहेको नक्कु कारागार जुन सेन्ट्रल जेलमा ल्याइयो, जुन त्यतिन्जेलसम्म गगन थापा चुपचाप थिए, त्योभन्दा पहिला रवि लाम्छानेको जुन सहकारीबाट पैसा लिएको ऋण लिएको जुन देखाइदिउँ भने प्रमाण देखाइदिउँ भनेर संसदमा उफ्रिँदै गुमनाम भएका थिए। तर फेरि आएर रवि लाम्छाने नक्कु कारागार आउन बित्तिकै संसदमा उफ्रिन थाले। 7-7वटा अदालतबाट धरोटी मागेर पूर्वपक्ष चलान गरेका व्यक्तिको पछि एउटा ठक्को पछि लागेको बिट भन्ने चाहिँ उफ्रिन थाले। यसलाई कसरी हेर्नुहुन्छ? होइन मूलत के छ भन्दा मान्छेलाई जहाँ चाहिँ अन्याय भएको हुन्छ त्यहाँ जनताको आवाज नै एउटा देवताको आवाज भएर एउटा प्रस्फुटित भएको हुन्छ। मूलत के त भन्दाखेरि रवि लामिछानेको सहकारी प्रकरणको सवालमा अन्य मान्छेहरू सरह चाहिँ समानुपातिक परिस्थिति भइदिया भए धनराज गुरुङ होइन, ऋषिकेश पौडेल होइन, पोखरेल यसै गरी चाहिँ अन्य चाहिँ दर्जनौँ चाहिँ व्यक्तिहरू चाहिँ अब जेलमै जाने अवस्था बनायो भने त कुनै विरोध आउँदैन थियो नि। सबैले समान रूपमा चाहिँ समानुपातिक कानुनको प्रत्याभूति भयो भन्ने आवाज हुन्थ्यो। यो त रविले मात्रै के भन्दाखेरि चाहिँ 3-4 करोडको चाहिँ बियोको हिसाबमा यसरी चाहिँ के भन्दा पटक चाहिँ उनलाई चाहिँ भनौँ जुन राजनीतिक प्रतिशोधको हिसाबमा चाहिँ यो परिस्थिति जन्मिया हुनाले जनआक्रोश पैदा भएको हस्ताक्षर संलग्न भएको अवस्था पनि हो होइन। यतिखेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेलाई भेट्न नक्कु कारागार गएपछि गगन थापाको निध हराम भएको छ भन्ने हल्ला छ यतिखेर। होइन मूलत गगन थापा पनि के गगन थापाको राजनीतिको सङ्कट परे हो उनलाई चाहिँ हातिनु पर्ने? राजनीतिक सङ्कट त के हुन्छ, एउटा नेताले बोलेको एउटा चाहिँ भनौँ वचन अथवा दिएको चाहिँ एउटा भाषणबाट पनि एउटा कानुनको रूपमा चाहिँ जनताले हेरेको हुन्छ कि। अन्त अब देशको चाहिँ होनहार भावी चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा स्थापित हुने गगन थापाज्यूबाट जुन एउटा के भन्दा बिना तुक बिना प्रमाण जुन उहाँहरूले सदनमा कुरा निकाल्नु हो आफै नै लज्जास्पद अवस्थामा पुगेको अवस्था भयो। जनताले जति रवि लामिछानेलाई जेलमा राखिन्छ ती जनताको नजरमा रवि लामिछानेको क्रेज चाहिँ बढेको अवस्था छ। त्यसैले अहिले के भन्दा अब पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि रविलाई साथ समर्थन गरेका कुराहरू पनि देखिएको अवस्था पनि छ। जनताको जनलहर पनि के भन्दा रविमाथि चाहिँ उल्टिएको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ पार्टी सिद्धान्त विचार भन्दा पनि रवि नै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब एकल चाहिँ एउटा सभापतिको रूपमा स्थापित भएका र राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु रवि लामिछाने भन्नु नै राष्ट्रिय स्वतन्त्र पार्टी भएको हुनाले अब चाहिँ रविको क्रेज बढिसकेपछि हाम्रो चाहिँ पतनको दिनहरू सुरु हुन्छ भन्ने कुराको राजनीतिक वृत्त चित्रमा चाहिँ विशेष चाहिँ एउटा भनौँ छलफल अनुसन्धान तर्क वितर्क गोप्य मिटिङ बैठक यावत कुरा भएको अवस्था पक्कै पनि रवि जुटे गगन थापाको राजनीतिक सङ्कट पर्छ होइन।
अनि सङ्कट त के त भन्दा असत्यको बाटो जसले अगाल्छ होइन सत्य तपाईँलाई के गगन थापाले असत्यको बाटो अँगाले होइन उनले चाहिँ नि जस्तै सदनमा चाहिँ मसँग प्रमाण देखाइदियो भन्दा अरबौँको प्रमाणको चाहिँ उनले कुरा गरेका थिए अहिलेसम्म कतै देखाएको छैन प्रमाण देखाएर अहिले त प्रमाण हराएको मान्छे भन्न थालिसके प्रमाण देखाएर रविलाई प्रमाणको आधारमा थप कारबाही भएको भने आपत्ति थिएन या त के भन्दा रविले नै सत्ताको बागडोर हातमा लिने भयो नेपाली काङ्ग्रेस एमाले वर्षौँदेखि चाहिँ 35-40 वर्षदेखि गाँजा गाडेको विरासत चाहिँ समाप्त हुने भयो भन्ने हिसाबमा र हामीले चाहिँ के भन्दा अब देशको चाहिँ नेतृत्व गर्न नसक्ने अवस्था भयो रवि नै उदायो यसमा युवाहरू पनि सक्षम युवाहरू पनि आए र जनताले पनि यिनलाई मात्रै माया गरे त्यसले गर्दा हाम्रो विरासत चाहिँ असुरक्षित हुने भयो भन्ने हिसाब किताबमा अहिले चाहिँ राजनीतिक वृत्तमा अहिले स्वयं सम्मानित प्रधानमन्त्री पनि रविप्रति लचिलो भएको र गगनले पनि लचिलो व्यवहार देखाएको पक्कै पनि हेर्नु अब के एमाले काङ्ग्रेस माओवादीलाई राजनीतिक सङ्कट पर्या हो राजसभा उदयमान हुँदै गर्दाखेरि अगाडि बढ्दा जुन राजसभाले जुन प्रतिशोधको राजनीति भयो भन्दै गर्दा हस्ताक्षर अभियान बढाउँदाखेरि 45 लाख भइसकेको छ यतिखेरको समयमा यी ठुला दलहरूलाई सङ्कट आइपर्यो होइन ठुला दलहरूलाई सङ्कट किन आइपर्यो भन्दा यिनीहरूले चाहिँ के त भन्दा कुकर्म गरेका छन् भ्रष्टाचार गरेका छन् देशलाई ठगेका छन् जनतालाई गुमराहमा पारेका छन् राष्ट्रको होइन यिनीहरूले कहाँ हामीले ठगेका छौँ कहाँ हामीले गुमराहमा पारेका छौँ देश एउटा समृद्धितिर लम्किरहेको छ भन्छन् त समृद्धि केमा लम्क्यो कताबाट लम्क्यो ती चाहिँ करोडौँ चाहिँ युवाहरू रुँदै पनि अझै पनि हजारौँको सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जाने क्रम छोडेको छैन कृषिमा आत्मनिर्भरता छैन युवा स्वरोजगार छैन अब शिक्षामा कुनै रणनीति छैन देशको चाहिँ प्राकृतिक सम्पदालाई व्यवस्थापन गर्ने परिस्थिति छैन अर्थनीति छैन विज्ञता छैन योग्यता छैन क्षमता छैन देश दिनादिन आर्थिक मन्दीबाट थला परेको छ गरिबीको रेखामुनि गएको अवस्था विश्वको कालो सूचीमा पर्ने अवस्था बनिसकेको छ ग्रे लिस्टमा चाहिँ आइसकेको अवस्था छ भने अब देशमा चाहिँ 28-29 खरब चाहिँ ऋण देशले भोगेकै छ रेमिट्यान्सले देश चलाएकै छन् देशमा चाहिँ के भन्दा आर्थिक समृद्धि र विकासको चाहिँ के भन्दा अर्थतन्त्र बिना राष्ट्रिय विकास सम्भव छैन अर्थतन्त्र जग बलियो नभएसम्म देश विकास हुन सक्दैन देशका जुन राष्ट्रको समृद्धि र विकासलाई कहाँ एउटा जगको रूपमा रहेका युवाहरू देश छोडेर चाहिँ के भन्दा करोडौँको सङ्ख्यामा विदेशमा पलायन भएको अवस्था छ देशको जर्जर बर्जर अवस्था छ छिमेकी भारत र चीनले चाहिँ के भन्दा व्यापारिक केन्द्र भने लिपुलेकमा चाहिँ मानसरोवरसँग बाटो खोलेका छन् सरकार मौन छ लिपुलेक कालापानी लिम्बूदेखि हाम्रै हुन् थिए र भविष्यमा हुनेछन् भारतले पनि बोलिसकेको छ त्यसैमा यिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गरेर नेपाल आमाको अस्मितामाथि चाहिँ चरम चाहिँ चिरहरण गरेका छन् दुईटा छिमेकी राष्ट्रहरू मिलेर यसको प्रतिवादमा जानुको सट्टा एउटा रविकै पछि लागेर एउटा व्यक्ति विशेषको चाहिँ राजनीति गर्ने एउटा मात्रै सोच भएको हुनाले विवेकहीनताको राजनीतिक चाहिँ दुर्गन्धको पराकाष्ठाको रूपमा मैले लिएको छु गगन थापा किन पछिल्लो समय लचिलो भने रवि लामिछानेको केसमा होइन उनले महसुस गर्दै गए नि जो हामीले बोल्यौँ रवि लामिछाने सामु जुन योभन्दा पहिला जुन निर्वाचन क्षेत्र नम्बर 4 मा उठ्दै गर्दा रवि लामिछानेलाई त्यहाँ जुन हात पाउ जोडेर जुन आफ्नो एउटा सिट जोगाएका थिए कतै यो अवस्था फेरि 84 मा रवि लामिछानेको अगाडि गएर हात पाउ जोडेर फेरि त्यो गर्छन् कतै अवस्था त बन्दैन गगन थापाले रवि लामिछाने माफी त माग्दैन रवि लामिछाने र गगन थापा एकाका साथी पनि हुन् हैन मित्रता थियो बन्धुत्व थियो हैन असल मित्रको रूप भएको हुनाले गगनजी उठ्ने ठाउँमा घन्टीले चाहिँ उम्मेदवारी फिर्ता लिए भने त्यो एउटा राजनीतिक चाहिँ परिस्थिति थियो भने राजनीतिमा असम्भव बन्ने कुरा केही पनि हुँदैन इट मे बी पोसिबल भन्ने कुराहरू आउँछ त्यसले गर्दाखेरि के छ भन्दाखेरि राजनीतिमा दुश्मनी हुँदैन दोस्ती पनि हुँदैन मित्रता पनि हुँदैन हरेक कुरा सम्भावना भएको हुनाले गगनजीले अहिले के भन्दा मैले जुन अभिव्यक्ति दिएँ रविप्रति मैले चाहिँ जुन एउटा कुठाराघात भयो जुन चाहिँ रविप्रति मैले दमन गर्ने एउटा सोच गरेँ सदनबाटै सार्वजनिक रूपमा मैले चाहिँ बदनाम गर्ने अवस्था भयो यो चाहिँ गलत रहेछ भन्ने कुरामा उहाँले आत्मसमीक्षा गरेर रविप्रति सहानुभूति प्रकट गरेको अवस्था पनि हो रविले चाहिँ सर्वोच्चका पूर्व न्यायाधीश समेतले चाहिँ हस्ताक्षर गरेका छन् पूर्व प्रधानमन्त्रीले न्यायाधीशहरू पुगेका छन् गएको अवस्था छ त्यसले गर्दा चाहिँ के भन्दा रविमाथि चाहिँ नि राज्यले जुन एउटा के भन्दा प्रतिशोध गरेको अवस्था देखिएको हुँदा अब चाहिँ के भन्दा हामी सफ्ट कर्नरमा जानुपर्छ अथवा टेक एन्ड गिभका कुराहरू सरकार अब समीकरण व्यवस्थापनका कुराहरूमा मिलेर जानुपर्छ यो बाहेक विकल्प छैन भन्ने कुरा आत्मसमीक्षा गरेर अगाडि चाहिँ के भन्दा दूरदर्शितालाई विगतलाई चाहिँ के सम्झेर वर्तमानको समीक्षा गरेर चाहिँ गगन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूले चाहिँ लचिलोपन देखाउनु र अहिलेको प्रधानमन्त्रीले पनि के भन्दा रविप्रति चाहिँ पहिला भन्दा अलिकति के भन्दाखेरि लचिलो चाहिँ एउटा सकारात्मक सन्देश देखाउनु गगन थापा विश्व प्रकाश केपीजी थाप्नु भयो हैन रवि लामिछाने केसमा जेलमा हालेर उसको राजनीतिक जीवन चारित्रिक जीवन
सबै कुरालाई पतन गराएर हामीले हाम्रो विरासतलाई सुरक्षित गर्छौँ भन्ने जुन एउटा सङ्कल्प लिएर यिनीहरूले अगाडि बढेका थिए हाम्रो मिसन र भिजन चाहिँ के भन्दा असफल भयो। अब हामी राजनीतिमा मिलेर जानु पाए विकल्प छैन। जनताले रविलाई छोड्नेवाला छैनन्। रवि जस्ती रविले दोषै गरेका पनि ठगी नै गरेका पनि आरोपै लगाए पनि रविप्रति जनताको चाहिँ एउटा एक प्रकारको भेग भएको अवस्था छ। यो भेगलाई हामीले संयमित र चाहिँ के भन्दाखेरि मेलमिलापबाट अगाडि बढाउन सकेनौँ भने यो भेगले हामीलाई आउने 84मा बगाएर लान्छ भन्ने एउटा उनीहरूमा चाहिँ आत्मचिन्तन भएर अहिले यो कुराहरू बजारमा आएको र उनीहरूको अभिव्यक्तिले हामीले हार्यौँ भन्ने खालको सन्देश दिएको पक्कै पनि हो। अन्तत थाक्यो होइन एमाले काङ्ग्रेस माओवादी रवि लामिछाने केसमा थाक्यो होइन 200% थाहा त समाजले देखाएको छ, जनसमर्थनले देखाएको छ। अब रूपन्देही चाहिँ अब भनौँ 3 नम्बर क्षेत्रमा चुनाव हुनु गइरहेछ, त्यहाँ त अरू उम्मेदवारको कल्पनै छैन। त्यहाँ त के भन्दा घन्टीले बाहेक जित्ने विकल्पै छैन। त्यो मेरो भविष्यवाणी हो। यो त्यो 1 करोड चाहिँ के भन्दा अहिले नै डिक्लेयर गर्दै हुन्छ। अब त्यो रविलाई रूपन्देहीमा हुँदाखेरि अझै अत्यधिक बहुमत आउँछ, जनसमर्थन बढ्छ भनेर स्थानान्तरण गरेर नखुजेलमा ल्याइएको अवस्था हो। कसै सहानुभूतिपूर्वक ल्याइएको अवस्था पनि होइन। कतै डिएसपी साहब कतै यिनीहरूले अब रवि लामिछानेलाई भित्र हुलेर सकिँदो रहन्छ, जुन देशै रविमय हुन थाल्यो भने कतै रवि लामिछानेलाई छुटाउने प्रपञ्च त रच्दै छैन नि यिनीहरू भित्र। छुट्न त निश्चित छ, किन भन्दाखेरि तपाईँको नछुट रवि लामिछाने छुट्नुहुन्छ होइन, विकल्पै छैन। अब मेबी तपाईँको 1 महिना 15 दिनभित्र रवि चाहिँ छुट्छन्। कानुनी चाहिँ लडाइँ चाहिँ बाहिर बसेर लड्छन् र उनलाई दोषी छ, पूर्वाग्रह छैन, प्रमाणले घेट्छ, कारबाहीको परिस्थिति कारबाही पनि भोग्न तयार हुनु। उनले सुरुवात गरेका छन् नि एउटा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्रीबाट होइन जेल सजायको कुराहरू सुरु भएकै कारणले माधवगञ्ज नेपाल पनि त्यो अनुसन्धानमा परेका हो। अब टेरामेक्सका कुराहरू पनि अझै प्रमाणित के अरे निर्कुल भएको अवस्था छैन। सेरा दरबारका कुराहरू छन्, गिरिबन्दीको कुराहरू छन्, एनसिएलका कुराहरू छन्, 4Gका कुराहरू छन्। अब तपाईँको दर्जनौँ यस्ता चाहिँ भन्दा अरबौँ खरबौँको घोटाला काण्डहरू त बाट त कोही पनि चुकेको छैन। आजसम्म भएका प्रधानमन्त्री मेरो विचारमा हेर्नु सत्य बोल्दा सत्य चाहिँ कटु हुन्छ, कटु सत्य अपाच्य हुन्छ। मनमोहन अधिकारी पूर्व प्रधानमन्त्री, स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी बाहेक कुनै पनि प्रधानमन्त्री चाहिँ भ्रष्टाचारको मुद्दामा चोखो छैन, चाहे डाइरेक्ट होस् चाहे इन्डाइरेक्ट होस्। त्यो ध्रुव सत्य पनि चोखा छैनन् होइन। जुन रवि लामिछानेले जुन यो सरकार ढल्नुभन्दा पहिला 25वटा फाइल खोल्छु, आज जुन संसदमा देखेका यी अनुहारहरू यहाँ देखिने छैनन्, सबै जेलमा हुनेछन् भनिरहेको थियो नि। के रवि लामिछाने छुटेपछि यी सबलाई जेलमा कोच्ने त्यो गर्लान् होइन? यो त के छ भन्दा एउटा कुरो के छ भन्दा नेपालमा राजनीतिक स्थायित्व छैन। 6 महिना 9 महिना 15 महिनामा सरकार ढलेको अवस्था छ। त्यो उनीहरूलाई पहिला राजनीतिक स्थायित्व हो। अर्को कुरो यसरी चाहिँ कारबाही गर्नको लागि 2/3 बहुमत प्राप्त चाहिँ पार्टी हुनुपर्छ। यो पार्टीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आउने 84मा 2/3 मत प्राप्त गर्यो भने देशको चाहिँ भ्रष्टाचार, ठगी, अन्याय, अत्याचार, दुराचार, विभेदका कुराहरू निर्मूल हुन्छ। किन भन्दा युवा पुस्ताले मलाई जहाँसम्म लाग्छ देशको लागि भ्रष्टाचार जनताको माथि कुठाराघात गर्दैन भन्ने हामीलाई विश्वास छ। 84 मा रवि प्रधानमन्त्री भए यी जुन संसदमा देखिएका केही नेताहरूको सब उठीबास लाग्छ होइन, जेलको बास हुन्छ। स्वभाव त लाग्छ, कोही पनि चोखो छैन। मैले भन्दै आएको कुरा हो। तपाईँको के भन्दा वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म कोही अछुतो छैन भ्रष्टाचारको सवालमा। आज चाहिँ देशको चाहिँ राजनीति एउटा व्यापार भएको छ, ठेकदारी भएको छ। प्रधानमन्त्री भन्दा ठुलो बिचेले भएको अवस्था छ। सुशासनको प्रत्याभूति छैन, दण्डहीनताको चाहिँ भनौँ अन्त्य भएको अवस्था छैन। त्यसले गर्दाखेरि के भन्दा सिद्धान्तविहीन राजनीति र विवेकविहीनताको पराकाष्ठले देशलाई यो यस्तो बडा अधोगतिमा लगेको छ। समाज अक्रान्त अवस्थामा छ। अब तपाईँको देशको संस्कृति, परम्परा, मौलिकता, पहिचान समाप्त भएको अवस्था छ। विदेशीको चारैतिरबाट एट्याक भएर चाहिँ नेपाललाई चाहिँ एउटा क्रीडा स्थल बनाइएको अवस्था छ। अब चीन असली छिमेकीको रूपमा चीनलाई मानेको थियो। चीनले पनि के भन्दा नेपालमाथि गिद्दी दृष्टि राखेको अवस्था देखियो। अझै पनि लिपुलेख, लिम्पियाजुरा, कालापानी बाहेक 74 स्थानमा भारतले चाहिँ हाम्रो नेपाली भूमि अतिक्रमण गरेको छ। चीनले 11 स्थानमा गरेको छ। अब तपाईँको अमेरिकाको चाहिँ बोलबाला भएको छ होइन। आज चाहिँ के भन्दाखेरि अब एम्बुलेन्स जहाजहरू चाहिँ आएको अवस्था छ होइन। एमसिसीले चाहिँ इन्डाइरेक्टली के भन्दाखेरि पाश्चात्य शक्तिले नेपालमा चाहिँ गाँजा गाडेको अवस्था छ। चीनले यो कुरा बुझेको छैन, भारतले यो कुरा बुझेको छैन। भोलि आएन यसरी हामीले देशलाई टुक्राउने अवस्था गयो भने भारत पनि भोलि आएन 32, 52, 40वटा प्रान्तमा टुक्रिन सक्छ। आज हामीले भनौँ फालेको फुटबल हामीतिरै आएर के हुन्छ भनौँ घात के भन्छ आत्मघाती बलले हामीलाई नै चाहिँ के भन्छ पराजित गर्छ भन्ने कुरा चीनले पनि बुझ्नुपर्छ, भारतले पनि बुझ्नुपर्छ। यहाँ त ठुलो शक्तिको चाहिँ नेपालमा चाहिँ इन्ट्रान्स भएको अवस्था छ। डिएसपी साहब जुन यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 2/3 सरकार छ, एमाले र काङ्ग्रेसको गठबन्धनमा सरकार थियो र यतिखेर
जुन जसपाले नाउपाले जुन सरकारबाट समर्थन फिर्ता लिएपछि जुन प्रधानमन्त्री केपी शर्माजीले विश्वासको मत लिनु पर्थ्यो 30 दिनभित्र संविधानको धारा 100 र उपधारा 2 अन्तर्गत रहेर, तर प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनु भएन र त्यसको विरुद्धमा सर्वोच्चमा रिट पर्यो। वीरेन्द्र केसीजीले सर्वोच्चमा रिट हाल्नुभयो, सुनिल कुमार केसीको इजलासले स्पष्टीकरण माग्यो, फेरि अब 17 गते सुनवाई हुँदैछ। कतिले भन्दैछन् संविधान अन्तर्गत नभएको यो सरकार ढल्छ, पत्ता साफ हुन्छ भन्ने कुरा आइरहेछ। अब अहिले प्रधानमन्त्री केपीजी चाइना भराउनुहुन्छ, चाइनाबाट नआउँदै यहाँ सरकार ढलिसकेका हुन्छ भन्ने कुरा आइरहेछ। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? मूलत यो 2/3 सवालमा तपाईँ विश्वासको मतका कुराहरू विश्वासको मत फेस गर्नुपर्छ, त्यो एउटा कानुनी व्यवस्था पनि हो। मूलत भन्ने हो भने संविधानकै परिस्थितिलाई धाराहरूलाई खेलाउने हो भने जो चाहिँ के भन्दाखेरि जो बहुमत प्राप्त दल छ त्यसको चाहिँ लिडरले चाहिँ सत्ता सञ्चालन गर्नु पर्यो। वास्तवमा भन्ने हो त नेपाली काङ्ग्रेसको चाहिँ सभापति भनौँ न 5 पल्ट भन्ने 7 पल्ट सिस्टमले हेर्ने हो भने त नेपाली काङ्ग्रेसले सरकार गर्नु थियो नि त। त्यो पनि के भने यो अवैधानिक परिस्थिति छैन, संविधान अन्तर्गतका विधान पार्टी अन्तर्गतका कुराहरू पनि मिलेका छैनन्। तथापि के भन्दा सहमतिमा भएको सरकारलाई अमान्य सरकार भन्न पनि मिल्दैन। तर तथापि चाहिँ के भन्दाखेरि अहिले चाहिँ अहिलेको सम्मानित प्रधानमन्त्री हामीले देशमा उहाँलाई घचघचाए पनि छलफल गरे पनि सुझाव दिए पनि जे भने पनि राष्ट्रिय सवालमा चीनमा जानुभएको छ। चीनको भ्रमण सुखद रहोस्। चीनमा चाहिँ चीनले चाहिँ विज्ञप्ति निकालेर कालापानी लिपुलेक निम्पियाधुरा नेपालका हुन् र हामीले मान सरोवरमा नजानिकन बाटो बनायौँ। जबसम्म नेपालले यसमा स्वीकृति दिएन तबसम्म हामीले त्यो बाटो सञ्चालन गर्दैनौँ भन्ने प्रतिबद्धता चाहिँ चीनको राष्ट्रपतिबाट होस् भन्ने र चाहिँ के भन्दा देशको 1 इन्च पनि भूभाग विदेशीको चाहिँ हातमा नपरोस् भन्ने प्रतिबद्धता सहित चाहिँ BRI प्रोजेक्ट अन्तर्गत भएका विकास निर्माण कृषि बहुराष्ट्रिय कम्पनी भित्राउने कुरामा राष्ट्रको हितको लागि राष्ट्रको विपरीत दिशामा चाहिँ कुनै पनि सम्झौता गर्नु हुँदैन भनेर हामीले उहाँलाई सुझाव दिएका पनि छौँ। र एउटा अहिले देशको प्रधानमन्त्रीले चीनको चाहिँ प्रतिनिधित्व गरेको अवस्थामा अहिले उहाँको यात्रा भनौँ सुखद र चाहिँ ऐतिहासिक चाहिँ के भन्दा कार्य सम्पादन होस् भन्ने शुभकामना दिन चाहन्छु। अब के 17 गते जुन प्रधानमन्त्री जुन सर्वोच्चले प्रधानमन्त्रीको पद फुस्काइदिन्छ भनिरहेको छ नि, यो काम चलाउ सरकार भइसक्यो रे। यस्तो नयाँ सरकार सत्ता समीकरण परिवर्तन फेरबदल हुन्छ भन्ने आइरहेछ। सर्वोच्चले अब भनौँ सर्वोच्च भनेको अदालत कुनै अदालत हो। आज चाहिँ एम्बोस्ड नम्बरका कुराहरू छन्। नेपाली लिपि ओम श्री जस्ता मेटिएको अवस्था छ। आज चाहिँ एम्बोस्ड नम्बर चाहिँ र यो श्री र ओम भाषाको लिपि भेट्ने गिरोह पनि एउटै हो। त्यो हुनाले के भन्दा यी बिचौलियाबाट देशको एउटा भाषा भनेको त भाषा त एउटा के भन्दा हाम्रो यो देवनागरी लिपि त बाट नै राज्य राजकाज सञ्चालन हुन्छ भने संविधानमा उल्लेख गरेको छ भने संविधान विपरीत चाहिँ निर्णय अदालतले पनि गर्नु हुँदैन हैन। जनताको चाहिँ माग जनताको सम्बन्ध जनता छ र राष्ट्र छ, जनता छ र त्यसको मतलब संविधान अन्तर्गत रहेर ओलीको पद जान्छ हैन। पद जाने सम्भावना भन्दा सर्वोच्च अदालतबाट विश्वासको मत लिनु भन्ने आदेश हुन्छ। सिधै चाहिँ अब पदै जाने कुरो त आउँदैन। विश्वासको मत नलिनु हैन। 30 दिन त कटिसक्यो, समय अवधि सिद्धिसक्यो, 30 दिन कटे डेट एक्सपायर भइसक्यो भन्दैछन्। डेट एक्सपायर भए पनि अब राष्ट्रिय उन्नति पार्टी का मान्छे संसदबाट सरकारबाट बाहिरिएको अवस्थाले चाहिँ भनौँ उनले विश्वासको मतमा अल्पमत हुनु पर्दैन। त्यो कुरो मान्नुहोस्। त्यसले त अल्पमतमा नपर्ने फिर्ता बोलाइसकेपछि त विश्वासको मत लिनुपर्छ भन्ने त प्रावधान त छ त। अल्पमतमा नपर्ने हुनाले विश्वासको मतलाई आवश्यकता नठानेको चाहिँ प्रधानमन्त्रीको अडान देखियो। तर सिस्टम र विधिले के हुन्छ विश्वासको मत दिनुपर्छ। विधि र प्रणाली त मान्नु पर्यो नि। सम्मानित सर्वोच्च अदालतबाट चाहिँ त्यही नै आउँछ विश्वासको मत लिएर सरकार सञ्चालन गर्नु भन्ने आदेश आउँछ जस्तो मलाई लाग्छ। अब ठिक छ, उसो त हामी अन्त्यतिर पनि छौँ। अब यतिखेर प्रधानमन्त्री केपी शर्माजी चाइना भ्रमण हुनुहुन्छ। लिपुलेक लिपियाधुराको विषयलाई लिएर आफ्नो ठाडो शिर उच्चका साथ त उहाँले अडान राखेर चाहिँ आउन सक्नुहुन्छ होला, विज्ञप्ति निकाल्नु होला। होइन अहिले मेरो चाहिँ भारत र चाइनाको यो हस्तक्षेपलाई उहाँले चाहिँ जति चाहिँ तपाईँको के भन्दा भारतप्रति चाहिँ एउटा कटाक्ष गरेर एउटा सदनबाट नै भारतलाई विरोध गरेर राष्ट्रिय अडानको रूपमा अन्य जति 5-6वटा प्रधानमन्त्री भए ती भन्दा अब्बल खालको चाहिँ राष्ट्रवादी नेताको रूपमा मैले केपी शर्मा ओलीजीले लिएको छु। तथापि उहाँले चाहिँ के भन्दा यो उत्तरार्धमा राष्ट्रघाती चाहिँ काम नगरेर देशको चाहिँ भूभाग सुरक्षा संरक्षणको लागि एउटा चट्टानी अडान रहन्छ भन्ने मलाई चाहिँ विश्वास छ। ठिक छ, उसो त हामी अन्त्यतिर पनि छौँ। अब प्रधानमन्त्री केपीजी अहिले जुन चाइना भ्रमणमा हुनुहुन्छ त्यस लगतै भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ। कतिले भन्दैछन् यदि लिपुलेक लिपियाधुराको विषयलाई प्रश्न उठाए भने जुन चाइनामा गएर उनको चाहिँ भ्रमणै रद्द हुन सक्छ भारतको भन्ने कुरा पनि आइरहेछ नि। होइन, यदि चाहिँ विवेक छ, बुद्धि छ, सामर्थ्यता छ भने
हाम्रो चाहिँ असल हामी दुवै छिमेकी असल चाहिँ किन कूटनीतिक पहल हुनुपर्छ। दुवै हाम्रा छिमेकी हुन्, किन कोही आग्रह पूर्वाग्रह हुनु हुँदैन। तर भारतले जुन प्रचण्डजीलाई हिजडा नाच गराएर 15वटा भैँसी मुर्गा भैँसी उपहार दियो, अहिले चाहिँ अहिलेको सम्मानित प्रधानमन्त्रीको भ्रमणभन्दा पूर्व अब त अहिले त कुकुर दिँदैछ। 15वटा ट्रेनिङ प्राप्त कुकुर उपहार दिन ठिक पारेको छ भने हेर्नु त योभन्दा पहिला दिएका मुर्गा भैँसी भ्यागुते रोग लागेर मरिसके। यो राष्ट्र भोलि चाहिँ अब देउपाको भ्रमण जाँदा गधा देला है, यो त यो खालको के भन्दै हैन, यो सम्मान गरे कि अपमान गरे? अपमान गरेको, देशको लागि, राष्ट्रको लागि, मुलुकको लागि अपमान गरेको परिस्थिति हुनाले यो चाहिँ परिस्थितिमा चाहिँ भारत भ्रमणमा जानु चाहिँ के भनौँ राष्ट्रिय चाहिँ के भन्दा एउटा अपाच्य हुन्छ, त्यो जनमुखी पनि हुन सक्दैन। किन भन्दा भारतले पहिले चाहिँ के भन्दा बेइज्जती गरेको अवस्था भयो। अब यो बाबु देऊ न, सक्छौ भने 2-4वटा जहाज देऊ, सक्छौ भने 2-4वटा चाहिँ बहुराष्ट्रिय कम्पनी देऊ होइन, यस्ता चाहिँ विकास निर्माणका कुराहरूमा सहकार टेक्नोलोजीका कुराहरू गर भने कुकुर भैँसी गधा बाँदर भनौँ दिनु भनेको त राष्ट्र तपाईँ हाम्रो स्वाभिमानमाथि भारतले खेलेको चाहिँ यो के भन्दा वितण्ड होइन र त्यो उनीहरूले सम्मानित प्रधानमन्त्रीलाई भारत भ्रमण रोक्न नजानको लागि म एउटा जिम्मेवार नागरिकको हिसाबले सुझाव र सल्लाह दिन पनि चाहन्छु। हवस्, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय माता।